मैले प्रभु येशूलाई चाहिँ तपाईँको 98 मैले पाएँ। 98 चाहिँ म यहाँ आएको, 95 मैले प्रभुलाई मैले पाएँ। अनि मेरो चाहिँ घरमा चाहिँ कस्तो पुजारी थियो, हामी चाहिँ त्यो कालीलाई पुज्ने, कालीलाई भोग दिने हामी यस्तो व्यक्तिहरू थियो, मुखुन्ते थिए। मेरो आमा पनि माताई हुनुहुन्थ्यो। अनि जब म गान्तोकमा तपाईँको बिमारी भए, प्यारालाइजको अवस्थामा पर्दा मैले प्रभु येशूलाई मैले चिन्न सकेँ क्या। कसै आएर मलाई प्रभुको बारेमा बताउनु भयो, प्रचार गर्नुभयो। अनि मैले पनि यही भन्थेँ, सबै भगवान् एउटै हो, सबै एउटै हो भनेर भने, तर ती व्यक्तिहरूले मलाई, इसाईहरूले यही कुरा भन्नुभयो कि एउटै त तपाईँले भन्नुभयो, तर एउटा चाहिँ को हो, सत्य बताउनुहोस् भन्दा चाहिँ अब त्यो सत्य के हो मलाई थाहा पनि थिएन। तर जब तिनीहरूले सत्य यीशुलाई मलाई चिनाउनु भयो, अनि त्यस पश्चात उनीहरूले मलाई भन्नुभयो, यीशुलाई विश्वास गर्नुहोस् न, तपाईँ रोगबाट निको पाउनुहुन्छ भन्नुभयो। अनि मैले बेलुकीको समय मैले यही प्रार्थना गरेँ कि यदि यीशु भगवान् चाहिँ सत्य हो भने चाहिँ मेरो जीवनमा काम गरौँ, अनि मेरो यो रोगबाट मलाई छुटकारा दिउन् भनेर मैले जब त्यो प्रार्थना गरेँ, म त्यति नै बेला चाहिँ निको भएन। तर केही दिन 25 दिन बादमा मेरो खुट्टाहरू चल्न थालेँ क्या। अनि मैले विश्वास गरेँ, साँच्चै नै यीशु चाहिँ सत्य रहेछ नि भनेर। अनि म चर्च जान थालेँ, अनि म माथि फुल गस्पल चर्च राम्रो सदस्य माथि दार्जिलिङ फुल गस्पल चर्च, अनि त्यहाँ म प्रभुको वचन म दोहोरिन सकेँ। उनीहरूले मलाई दोहोऱ्याउनु भयो प्रभुमा, अनि बिस्तारो बिस्तारो म त्यो रोगबाट मुनिको भएँ। अनि निको भइसके पश्चात अनि मैले मेरो बाबुआमालाई भने कि प्रभु यीशु त सत्य हुनुहुँदो रहेछ। अनि मेरो एउटा भाइ हुनुहुन्थ्यो, अहिले उहाँ पनि पास्टरै हुनुहुन्छ, उसको छोरी चाहिँ तपाईँको क्यान्सर थियो, पेटमा क्यान्सर थियो, र त्यो क्यान्सरबाट प्रभुले त्यो नानीलाई निको पार्दा चाहिँ, र त्यो मेरो भाइले प्रभुले पाइसकेको थियो। अनि उनीहरूलाई मलाई त भन्नुहुन्थ्यो प्रभुलाई विश्वास गर, विश्वास गर, तर हामी चाहिँ विश्वासै गर्दैन थियो क्या, म चाहिँ विश्वासै गर्दैन थियो। तर एक दिन यस्तो त्यो समय आयो, त्यो समयमा साँच्चै नै मेरो जीवनमा पनि प्रभुले काम गर्नुभयो क्या ज्यू। अनि जब म त्यो बिमारी अवस्थामा थिएँ, अनि मैले पुजेको उहाँले मलाई निको पार्नु भएन, र मैले जे गरिरहेको छु त्यो चाहिँ मैले सही गरेको रहन रहेछु क्या, गलत गरिरहेको रहेछु। तर मैले जब प्रभु येशू ख्रीष्टको बारेमा उहाँ चाहिँ सत्य हुनुहुन्छ भनेर मैले सुनेँ, अनि सत्यलाई मैले चाखेँ, अनि त्यस पश्चात साँच्चै नै यीशुको प्रेम र यीशुले मेरो जीवनमा गर्नुभएको मिराकल, उहाँले गर्नुभएको अचम्मको कामलाई मैले बिर्सिन सकिनँ। त्यस पश्चात म चर्च जान थालेँ, अनि बिस्तारो बिस्तारो म निको हुँदै गएँ। निको हुँदै गए पश्चात म 98 चाहिँ सिलगढीमा प्रचार गर्न आएँ क्या भाइ, र प्रचार गर्न आएँ। त्यस पश्चात बिस्तारोसित परमेश्वरले फेरि पनि यसरी उहाँमा बढ्नमा मलाई परमेश्वरले सहायता गर्नुभयो, र अहिले यसरी प्रभुको काममा अब अगाडि बढिरहेको छौँ है, र अझै बढ्नको लागि बढाउन अनि बढ्न अझै चाहन्छु है। र मेरो जीवनमा प्रभु यसरी अझ म काम गर्ने, अनि यो चाहिँ म मात्रै सीमित राख्न चाहदिनँ, तर यो चाहिँ म अरूलाई पनि यसरी बताउन चाहिरहेको छु, र म बताइ पनि रहेको छु, र धेरै व्यक्तिहरूले मद्वारा प्रभु येशूलाई चिन्न सकेका छन्, चिन्न पाएका छन्, र अझै म यही चाहन्छु अझै यो गवाईबाट धेरैले प्रभु येशूलाई पाऊन् है। येशू चाहिँ सत्य हुनुहुन्छ, उहाँ बाहेक कोही पनि ईश्वरै छैनन्।